तर अघिल्लो चाहिँ तपाईको कमी कमजोरी नाइर्दै नभए मान्छे अमेरिका लड्दिनु भएन पाइँदैन तपाईँ नाइर्दै नभए मान्छे अमेरिकाको नाइर्दा लिएर तपाईँले अस्ति नाइर्दा लिनुभयो नि आफै लिनुभयो नि त्यही भएको अब किन त्यो कम्ती गरेर अहिले चितवनलाई दोस्रोचोटि निर्वाचन हुनु भयो नभएर त खारिज भयो नि सानोले बोल्न म यहीँ सुनिहाल्छु त्यही ना तान्डा त्यही हजुरले गाली गरेकै नायरदा बोकेर अस्पताल बनाएको कालीकोटमा त्यही नायरदा बोकेर चेलीबेटीलाई उद्धार गरेको होइन हजुर त्यही नायरदा बोकेर टेलिभिजन खोलेको होइन हजुर यो पसल कसको मेरो यसको दर्ता छ अब छ कि छैन अब त्यो त एकचोटि देखाइदिनु मैले अहिले उजुरी हालेँ भने मूल्य सूची नराखिकन सामान बेच्नु हाल्दिनँ म मलाई किन्नु पऱ्यो यसको कहिले बनेको यो सर यो खाएर मेरो ज्यान गयो भने तपाईँ व्यापारी भएर राख्नु भएको छैन कहिले एक्सपायर भयो कहिले बन्यो एक्सपायरी डेट पनि राख्नु भएको छैन यस्तो सामान बेचेर जनताको स्वास्थ्यमा खेलवाड गर्ने तपाईँ आफ्नो विषयमा चाहिँ तपाईँ न्यायाधीश भन्नुभयो सुन्नुहोस् एउटा औँलो अर्कालाई देखाउँदा अरू तिनवटा चार औँला यति नै फर्के हुन्छ नि त्यति मेरो काम होइन अब त्यस्तै देख्यो अब तपाईँ पनि अब अघिल्लोचोटि भोट माग्नु भयो नि अन्त हाम्रो पल्लो गाउँ होइन म भोट यहाँ दिन्न अघिल्लोचोटि भने केही छैन मैले यहाँ दिन्न भने अब मैले यो क्षेत्रमा मेरो मतदा त नहोली छैन हस् धन्यवाद हजुरलाई हजुरको एकदम हजुरको मार्गदर्शनलाई तर अघिल्लोचोटि तपाईँको कमी कमजोरी नाइर्दै नभए मान्छे अमेरिकाले बोल्नै पाइँदैन कसैले बोलेन भन्दा हामी बोल्नु पाइँदैन तपाईँ नाइर्दा नभए मान्छे अमेरिकाको नाइर्दा लिएर तपाईँले अस्ति नाइर्दा लिनुभयो नि आफै लिनुभयो नि त्यही भएको अब किन त्यो कम्ती गरेर अहिले चितवनलाई दोस्रोचोटि निर्वाचन हुनु भयो त्यो नाइर्दा नभए मान्छे म अनि के त त्यो अस्ति फेरि लियो भनेर यस्तै टिभीमा आउँछ तपाईँले सबैले अदालतको आदेश पढ्नुभयो सबै म पढ्न जाने व्यक्ति पनि होइन कि साधारण मान्छे जे जे सुन्यो त्यो गर्ने हो क्या त्यो कि कसरी खारेज भयो त हजुरको यो के अरे पद पढ्नु भएन अहिले नभएर त खारिज भयो नि सानोले बोल्न म यहीँ सुनिहाल्छु नि मेरो स्वरै ठुलो छ क्या त्यसो भने तपाईँलाई भोट पनि छैन काम छैन मेरो काम छैन भोट पनि पाउँछु पाउँदैन तपाईँ सच्चा राम्रो भएको भए सुन्नुहोस् एक मिनट मैले आउँदो पाँच वर्षमा तपाईँको कार्यक्रम हेरेर तपाईँको बारेमा लाग्ने विचार राखेको थिएँ म खराब रहेछु होइन होइन यो खराब त केही भएकै छैन देख्यो क्या अलिकति तपाईँको कुनै गयो नि त म खराब रहेछु पदै गयो अब अरूको पद अब नै सम्भावनाको ढोका खोल्छु भनेर उनी त्यहाँ पुगेका छन् यी तिनजना पात्रको उपनिर्वाचनमा जुन किसिमको प्रस्तुति देखिएको छ जनताले सामाजिक सञ्जालमा जुन किसिमको विश्वास व्यक्त गरिरहेका छन् यहाँलाई के लाग्छ अहिले तपाईँले जिज्ञासा राख्नुभएको जिज्ञासा यदि सत्य हो भने यो सधैँ दिमागले भन्छ होला यस्तो कुरा जुन तपाईँले अहिले स्वर्णिमजीको बारेमा सामाजिक सञ्जालमा लेख्नेहरू आशा गर्नेहरू सबै असाध्य भए मलाई कन्टेन्ट पुरा गर्न दिनुहोस् न 79 सालको घोषणापत्र उनीले लेखे यत्रो जान्ने बुझ्ने आदि इत्यादि महान मान्छे भनेर तपाईँले भन्नुभयो 79 सालको मङ्सिर 4 गतेको प्रतिनिधि सभाको घोषणापत्र लेखेर तपाईँले लेख्नुभएको घोषणापत्र बमोजिम पार्टीले चुनाव जित्यो होला अथवा अहिले ठुलो पार्टी सानो पार्टी जे जे भयो होला त्यतिखेर तपाईँले मुलुकको सम्पूर्ण प्रजातन्त्रको वाहक आन्दोलनको वाहक नेतृत्वदायी शक्ति देखेको नेपाली काङ्ग्रेस तपाईँको निश्चित इच्छा शेरबहादुर र आर्जु देवालले पुरा गरिनन् भन्ने बित्तिकै पार्टी छोडेर हिँड्दाखेरि तपाईँको आदर्श कहाँ गयो अब तपाईँलाई भोट हाल्ने कति घटिया हुनुहुँदो रहेछ तपाईँ नेपाली जनताले यो कुरा बुझ्नु परेन फेरि म व्यक्तिगत रूपले चिन्दिनँ तपाईँ राष्ट्रिय योजना आयोगमा बस्नुभयो तपाईँले मुलुकलाई कायापलट गर्नलाई राष्ट्रिय योजना आयोगमा चाहिँ के गर्नुहुन्न अब फेरि अहिले बिपी र यो जे तपाईँ रोज्ने काम गरिराख्नु भएको छ
सबैले नागरिकताको पासपोर्टको यस्तै कालो धन्दा गरेपछि ठुलो मान्छे हुने हो? त्यही गर्न जानुभयो तपाईँ? फेरि अर्को कुरा, तपाईँ ज्ञानी विद्वान बुद्धिमान होला, म एउटा किसान हुँ, म सानैदेखि अब गोरु जोते अथवा खेतीबारी जे जे गरेँ। तपाईँ कृषिमा पिएचडी गरेको डक्टर आउनुभयो खेतमा र मलाई भन्नुभयो धान यसरी रोप्नुपर्छ उसरी रोप्नुपर्छ के रोप्नुपर्छ, अहिलेको नयाँ प्रविधि युग तपाईँले मलाई सिकाउनु भयो। तपाईँ मलाई सिकाउन जान्नुहुन्छ, खुद धान रोप्न चाहिँ जान्नुहुन्न तपाईँ? तपाईँले कहिल्यै रोप्नु भएको छ? तपाईँले जनताको अगाडि गएर एक भोट मागी हेर्नु भएको छ? तपाईँको अहिले यत्रो नाम त्यही नेपाली काङ्ग्रेसमा बसेको कारणले भएको होइन? तपाईँ जत्तिका अर्थविद अरू छैन नि यो देशमा, किन यसरी चाहिँ उहाँको भक्तिगान गाइयो? यसैले सुरुमा तपाईँले भन्नुभयो नि ल्यायौँ जे प्रणाली ल्यायौँ, प्रणाली अपनाएको भए हुन्थ्यो, प्रणाली ल्याउँदाखेरि आज त्यो प्रणाली ल्याउँदा मैले डोको बोकेको थिएँ मलाई यो दिएन भन्नु, अहिले उसले म डोको बोकेको थिएँ त। एउटा के भएछ भने एकजना बुढी मान्छे पुरानो आफ्नो पोको दोको बोकेर कतै हिँडिराखेकी रहेछन् गर्मीको बेलामा, एउटा घोड चढी यसो युवा ठिटो घोडामा गडक गडक गर्दै आएछ र बुढी मान्छेले रोकिछन् त्यो घोडालाई, बाबु यो मेरो पोको त्यहाँ पिपलको फेदसम्म पुर्याइदेऊ न भने। ऊ त बुढी मान्छे, उसँग त धेरै पुरातात्विक महत्त्वका चिजवस्तुहरू के छन् होला त्यहाँ थिए होला। अनि त्यहाँबाट त्यो घोड चढीले के भने, हे बुढी फेरि यो पोको बोकेर हिँड्ने हो म भनेर खुरेर घोडा अगाडि दौडायो। अलिकति 10 कदम अगाडि पुगेपछि उसले सोच्यो, होइन त्यो बुढीको पोकोमा बहुमूल्य चिजवस्तु हुनसक्छ, के हुनसक्छ, म त्यो पोको लिन्छु र घोडा कुदाएर पिपल बोटमा पुगिहाल्छु, बुढी आउनुभन्दा अगाडि नै खोलेर त्यो जे चाहिन्छ लिन्छु, पोको यहाँ छ है तिम्रो भन्छु हिँड्छु भनेर फेरि रोक्यो सोच्यो। अनि त्यहाँबाट घोडा रोक्यो, बुढी मान्छे आइपुगिन्, ए आमै अब भइगयो यो पोको ल्याउनुहोस् म त्यहाँ पुर्याइदिन्छु भनेर त्यो घोडचढीले भन्दा बुढीले भनिन्छन्, बाबु तिमीलाई अब यो पोको जसले लिएर जा भन्छ नि अब त्यसले मलाई नदे नदे भने जाऊ बाबु जाऊ भन्दे। तिमी घोडचढीहरू, देशको यो हाल पुर्याउनमा तपाईँ जस्ता पढे लेखेका अर्थविदहरू, 12 बुँदेका बाहकहरू तपाईँहरूलाई, अनि शेरबहादुर देउवा, आरजु देउवा र पुष्पकमल दाहालजी अस्ति निर्वाचन हुनुभन्दा 6 हप्ता अगाडि दिल्ली गएर वेटिङ गभर्मेन्ट र सिटिङ गभर्मेन्ट भनेर आउँदा स्वर्णिम वाग्लेजी कहाँ हुनुहुन्थ्यो? अब रमेश खरेलवाला कुरा तपाईँले जे गर्नुहुन्छ, अस्ति भर्खर काठमाडौँमा चुनाव लड्दा तपाईँहरूसँग नैतिकता छ कि छैन पहिले प्रश्न गर्दा पनि म त त्यो आक्रोश हुन्छ। काठमाडौँका जनताले तपाईँ मान्य हुन अयोग्य छस् भनेको 2 महिना भएको छैन, 12 गएर योग्य भने तपाईँ नीति नैतिकता सोध्ने तपाईँ मलाई अब म अनि यी पात्रको बारेमा तपाईँ कुरा गर्ने? संविधानको धारा 87 नियमित राज्य कोषबाट सुविधा पाउने मान्छे प्रतिनिधि सभाको उम्मेदवार हुन पाउँदैन, सदस्य हुन सक्दैन। तपाईँ मैले तिरेको पेन्सन खाएर तपाईँ तपाईँ प्रतिनिधि सभाको चुनाव लड्ने, तपाईँसँग म चाहिँ कर तिर्ने, मेरो कर खाएर तिमी लड्ने, म चाहिँ खाली खुट्टा चुनाव लड्ने नीति। अब त्यसो भए अनि फेरि अझै रामचन्द्र पौडेलजी तपाईँलाई नेपाली जनताले 5 वर्षको लागि पठाए, राज्य सत्ता दहन गर्नका लागि दलपति हुनुभयो भनेर फेरि चुनाव, नेपाली जनताले यो कर यो भार यो ट्याक्स अनि बढी भयो जनताले कहाँबाट तिर्ने? जनता यो कुरामा प्रश्न किन गर्दैन? जनता अनि तपाईँ भन्ने होइन तपाईँहरूले भनेर के भयो र यिनीहरू केही सुन्दैनन्? यो सबै कुराहरू तपाईँ नेपाली जनता चाहिँ के गर्छ भनेपछि यहाँलाई त अब खुसी लाग्ने क्षण आउँदैछ नि त, किन भन्नु न, यहाँ यो व्यवस्था यो प्रणाली यी पात्र प्रवृत्ति जम्मैको विरोध गरिराख्नु भएको छ र विकल्पमा राज संस्थाको वकालत गरिराख्नु भएको छ। राज संस्था फर्काउनका लागि यिनीहरू आमा नागरिक अभिनन्दन भयो, जनताहरूको अपार खुसियाली देखियो, त्यहाँ जनताहरूको उपस्थिति देखियो, राजाको भाषण सुनियो, टालटुले नीतिले हुँदैन भनेर राजा ज्ञानेन्द्रले निरन्तर रूपमा यस्ता कुरा अभिव्यक्तिहरू दिँदै आएछन्। अब त खुसी हुनुहुन्छ होला नि, कम्तीमा यहाँले इङ्गित गरेका र आक्रोश पोखेका पात्रहरू अब विस्थापित हुनेछन्, नेपालमा राज संस्था स्थापित हुनेछ र यहाँहरूले भनेको जस्तो राम राज्य हुनेछ, अब खुसी हुनुहुन्छ? त्यो यात्रामा गयो हामी, के लाग्छ यहाँलाई यिनीहरू त्यो नागरिक अभिनन्दन? भर्खरै मैले भने राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ,
इनरुवामा राजाको उपस्थिति हुँदा राजावादी खुसी भएनन्? मलाई त थाहा छैन के हुनु भयो, म गइनँ, मलाई थाहा छैन, खुसी भए होइन, मेरो यो हैसियत ताकतले पनि भ्याउँदैन म त्यसरी गर्नलाई, म सक्दिनँ पनि। तर जति मानिस उपस्थित भए र उनीहरूको बिचमा राजाले आफ्नो सम्बोधन प्रारम्भ गर्दा आजको जनआकाङ्क्षा तथा आवश्यकता औँल्याएर अभिनन्दन गरेको भन्ने कथन उहाँले भन्नुभयो। आवश्यकता र जनआकाङ्क्षा, अङ्ग्रेजीमा एउटा भनाइ छ, इफ यु वान्ट प्रे इट, इफ यु निड वर्क इट। तपाईँलाई केही चाहियो भने भगवान् मलाई यस्तो कुरा भइदिए हुन्थ्यो भनेर भगवान्लाई गरेर त्यो तपाईँको चाहना भयो। तर थालमा भात पस्केर राखिदिएको छ, भोको पनि छ, खाना पनि बस्यो भने भगवान् यो भात मेरो मुखमा पसोस् भने हुँदैन, मलाई थाहा छ यो भात किन यहाँ आएको, मलाई खानाका लागि आएको मात्रै भन्छु म। ठ्याक्कै राजाको भनाइ, आजको जनआकाङ्क्षा तथा आवश्यकता औँल्याएर यहाँ आए के भन्छ। र फेरि मैले सुरुमै भने 585,887 मत प्रतिनिधि सभाको निर्वाचनमा नेपाली जनताले राजावादी पार्टीलाई हालेका रहेछन् देशभरि। 587,000 भनेपछि 90,98,000 सदरमत अथवा प्रतिनिधि सभामा राष्ट्रिय पार्टीको रूपमा मान्यता पाउँदा झन्डै 12-13% हुन्छ भने त्यो 12-13% नेपाली जनताको अभिमतले यो राज्य प्रणालीको पक्षमा मत हाल्न पक्षमा काम गर्नलाई तपाईँलाई अनुमति दिएको थियो। तर तपाईँले भोट कसलाई हाल्नुभयो, काम के गर्नुभयो? यसैले मैले के भने भने नेपाली जनता राजालाई फुल माला र दर्शन दिन्छन् अनि गणतन्त्रवादीलाई भोट दिन्छन्। होइन भनेदेखि यत्रो अभिनन्दनको निकै तपाईँले जे गर्नुभएको छ त्यो इनरुवामा त मलाई गणतन्त्रवादी साथीहरूले खुसीका साथ अभिव्यक्ति व्यक्त गर्नुभयो। धेरै दिन पछाडि 16-17 वर्ष पछाडि राजा ज्ञानेन्द्रलाई अभिनन्दन गर्न इनरुवामा जम्मा हुँदा त हामीले त 50,000,20,000 मान्छेको भिड हुन्छ होला भने त्यो 10-12-15 हजार कति मान्छे भए हामीलाई त एकदम खुसी लाग्यो, गणतन्त्र त कति बलियो भएछ पो भन्छन्। भनेपछि राजावादी भन्दा गणतन्त्रवादी खुसी छन् राजाको अभिनन्दनबाट, किनभने त्यो देखियो। यसले एकछिन अस्ति फागुन 1 गते राजा मेची किनार गए, ठिक छ, गए होला गएनन् होला, राम्रो नराम्रो जे होला, तर त्यस दिन जनयुद्ध दिवसको विदा प्रचण्डजीले दिनुभएको थियो। राजा त्यहाँ जनयुद्ध दिवसको विदा मनाउन जानुभएको हो कि त्यो राजतन्त्र अन्त्य भएको विरुद्धमा जानुभएको? तपाईँको पनि एउटा फुटबल टिम छ, मेरो पनि फुटबल टिम छ, हाम्रो टिमले फुटबल खेल्यो आज फागुन 6 गते, तपाईँको टिमले जित्यो अथवा मैले जितेँ अथवा तपाईँ हार्नुभयो, म हारेँ अथवा तपाईँ जित्नु, अनि अखबारले के लेख्छ, होइन यो टिममा फलनाले 1 गोल 2 गोल गरेर जित्यो फागुन 6 गते भन्छ। त्यही फुटबल तपाईँले 7 गते खेल्नुभयो भने प्रजातन्त्र दिवस मनाइयो, भव्यसँग खेलकुद भयो, तपाईँ गर्ने कुरा हो। भनेपछि अब अन्तिममा मलाई एक सारमा भनिदिनुहोस्, यसै कारणले गर्दाखेरि राजा पृथ्वीनारायण शाहले के भने, गोर्खा गिद्ध हो, लमजुङ बाज हो, उपत्यका भ्यागुत हो। त्यसैले गिद्धले भ्यागुतो खानलाई बाजको आँखा छलेन भने त मारिदिइहाल्छ बाजले, त्यसैले लमजुङसँग सम्झौता गरेर उपत्यका आक्रमण गर्न आए। तपाईँले बुझेँ भनेर त बुझिँदैन नि। अब मलाई भनिदिनुहोस् त अन्तिममा सार भने मेची पुलको पनि यहाँले आफ्नै ढङ्गले व्याख्या गर्नुभयो, जुन कुरा सत्यमा यथार्थ पनि होला, अनि इनरुवाको पनि व्याख्या गर्नुभयो। यी दुईवटा घटनाक्रमले नेपालमा राज संस्था आउने कुरालाई बल पुर्याउँछ, राजावादीहरूलाई हौसला दिन्छ कि इनरुवाको त गणतन्त्रवादी हौसेको यहाँले भनिसक्नुभयो, राज संस्था ल्याउँछौँ र आउँछ भन्नेमा बल पुग्ने र कुनै त्यस्तो वातावरण बन्ने अवस्था देख्नु होइन? हामीले कहिलेकाहीँ सुरुमा पनि कुरा गऱ्यौँ, माओवादी जनयुद्ध दिवस
लाई राष्ट्रीय दिवस को रूप में सरकार ने बिदा दिदा यह देश का हमी राज संस्थावादी शक्ति ने के ग्यौं तेस को विरुद्ध में रनयुद्ध को दरमियान में नेपाली सेना का कर्णेल कुमार लामा बेलायत में मानवाधिकार विरुद्ध को जे मुद्दा आदि इत्यादि काम कर अपराध में कसूर में कार्यवाही चलाइयो भैरवनाथ गणा लगायत का मैना सुनवार लगायत का घटनाहरुमा भोलि अन्तर्राष्ट्रिय शक्ति छानबिन गर्दा सत्य निरूपण मेलमिलाप काम कार्यवाही गर्दाखेरि तत्काल को राज्य सत्ता का मान्छेहरु कति बाँच्लान र एउटा कुरा म आज भनौं तपाईलाई कृष्णजंग रायमाझी को आयोगले तत्कालीन म त गद्दीहीन राजा भन्छु म पूर्व राजा भन्दिन राजा ज्ञानेन्द्रलाई जनयुद्धमा मान्छे मारेको अथवा अत्याचार जे जे भन्नुस् त्यसको बारेमा तपाई जवाफ दिनुस् स्पष्टीकरण दिनुस् भनेर भनिएको थियो मलाई पशुपति भक्त महर्जन भन्ने मान्छेले भनेका हुन् म मैले राजा ज्ञानेन्द्रलाई भेटेको होइन अनि मैले भने हामीले त्यसमा जवाफ दिनु हुँदैन हामी जवाफ दिनेन मन्त्री परिषद छ गृहमन्त्री छ प्रधानमन्त्री छ सेना छ कर्मक्षेत्रमा खटेका मान्छे छन् हामीले खुरुखुरु मान्छे मार्त भनेर पठाए छैन नि भनेर त्यो पत्रको जवाफ दिनु हुँदैन भन्ने मान्छे म त्यो पत्रको जवाफ दिएको भएदेखि जनयुद्धको जिम्मेवारी लिनु पर्थ्यो पर्दैन थियो धेरै धेरै विचार गर्नुस् विचार नगर्दा त्यसैले बाघको नदीको पशुको छुरीको राजाहरूको सब सुन्दरीको विश्वास नगर्नु इन जात कपटी अवसर परे मार्दछ दाँत खप्टी आज तपाईँ प्रधानमन्त्री हुनुभएको छ भर्खरै हामीले कुरा गर्यौँ मानव तस्करीवाला कुरा आज तपाईँ भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ सुन तस्करीवाला कुरा गर्यौँ भोलि परिस्थितिले यही सिंहदरबारमा बसेको तपाईँले गरेको निर्णयले तपाईँ जेलमा जानुहुन्छ त्यसैले राजनीति यति सजिलो विषय होइन भनिन्छ सन्तोषी राजा असन्तोषी बाहुन लजाउने बेस्या नलजाउने गृहिणी कोही काम लाग्दैन बस यो महत्त्वपूर्ण संवाद र समयका लागि यहाँलाई हार्दिक हार्दिक नमन ठुललाई त रवि लाम्छाने हो नि त नेपाली पत्रकारितामा यो खालको विकृति विसङ्गति भित्राउने मान्छे त रवि लाम्छाने हो नि त त्यही भएर चाहिँ उहाँले न्युज 24 कार्यक्रम गर्नुभयो अरबौँ खरबौँ रुपियाँ तपाईँ ब्ल्याकमेलिङ गरेर उहाँले कमाउनु भयो शालिग्राम फुटा सैनीले यो कुरा चाहिँ मर्दै जाँदाखेरि उहाँले भनेर जानुभएको छ त्यसले गर्दा उहाँले कानुन हातमा लिने कामहरू गर्नुभयो तर यहाँले रवि लामिछानेको जुन कुरा उठाउनु भएको छ नि नकारात्मक पोइन्टबाट मात्रै उठाउनु भएको सकारात्मक होइन छोडिदिनु न एउटा मान्छेले गाडी हाँक्न जाने छ गाडी चलाउँछ लाइसेन्स छैन क्या कुरो बुझ्नु भएन लाइसेन्स बिना गाडी हाँक्न पाइन्छ लाइसेन्स लिएर गाडी हाँक नागरिकता लिएर प्रधानमन्त्रीले भन न बनाउँदिन भन्ने होइन तर नागरिकता त लिनु पर्दैन तर उहाँ नेपालकै छोरो होइन यहीँ जन्म्या होइन आफ्नो अमेरिकाको नागरिकता 2070 सालमा चाहिँ लिएको होइन त्यसलाई चाहिँ कपलाई खानुभयो अनि कहाँको नागरिकता लिन्छ के लिन्छ विश्वभर आज ग्लोबल भिलेज भइसक्यो नेपालको संविधानले डबल नागरिकतालाई ड्युल सिटिजनसिपलाई चाहिँ स्वीकार गर्दैन भावनाका कुरा पनि हुन्छ नि मान्छे यही हुर्केको छ परिवार सबै यही छ एउटा सिरियलमा बान्द्रे भनिले भने भावनाका छालहरू तरङ्गित भने जस्तो हुँदैन कानुनमा भावना कुरा हुँदैन कानुनको कुरा हुन्छ नेपालको संविधानले डबल पासपोर्ट डबल सिटिजनसिपलाई स्वीकार गर्दैन ल नागरिकताको केस सक्यो नागरिकताको अदालतले तपाईँले उहाँलाई फेक्छ त्यो पनि फेक्छ अहिलेको नागरिकता अझै फेक्छ फेक्छ कसरी रवि लामिछानेको चाहिँ तपाईँको अमेरिकामा हुँदाखेरि 2-2.5 वर्ष 3 वर्षको बच्चा छोडेर आउनुभएको छ उहाँ अमेरिका कानुनमा 18 वर्ष त्यसको बच्चाहरू चाहिँ पुगेपछि अनि गार्जेन मुक्त हुन पाउँछ कसरी बेवारिसे छोडेर अहिले अमेरिकाको सडकमा बेवारिसे भएकोलाई अमेरिकाको गभर्मेन्टले चाहिँ अहिले रक्षा गरेर राख्दै छ रवि लाम्छानेको श्रीमती र छोरी छोराछोरीलाई बच्चालाई ए बेघरबार भइसक्यो हो भइसक्यो त अनि भागेर आएको त्यसै भागेर आएको त्यो केटो चुरो कुरो यो हो नि त तपाईँ भागेर आएको भन्नुहुन्छ तर रवि लामिछानेलाई यहाँ नेपाली जनताले कसरी चिनेको छ भने तपाईँले एउटा पाउनु न तपाईँले जिद्दी गरेर हुन्छ त्यसपछि उहाँ त्यो के छ भने एक त भने मैले उहाँ 2-3 वर्षको बच्चा छोडेर आउनुभएको थियो अर्को अमेरिकामा 9-6 मुद्दा सकेर 3 मुद्दा अझै पनि बालवाला अमेरिकी नागरिक रवि लामिछाने भनेर मुद्दा चल्दैछ अमेरिकामा 3 मुद्दा अझै बाँकी छ अनि अर्को अमेरिकाको कुनै पनि निकायले रवि लामिछानेले अमेरिकाको नागरिकता त्याग गरेको हो भनेर औँठा छाप भइन सही छाप लाएर
छाप लगाएर पठाएको डकुमेन्ट केही पनि नेपाल सरकारले अहिलेसम्म रिसिभ गरे हैन। उहाँले अध्यागमन विभागमा गएर भन्या होइन, हावाको अफगानी चुरो कुरै नपत्याउ नि त, थाहा छैन तपाईँलाई। त्यो बेला उहाँले त एउटा पासपोर्ट लगेर देखाउनु भएछ गेटमा लगेर, एक केटाको फोटो खिच्दियो भने उहाँ त स्ट्यान्डमा जी गर्ने मान्छे नि त, त्यो फोटो खिचेर खिचेको फोटो देखाएको हो। उहाँले पैसा तिरेको रसिद पनि सार्वजनिक गर्न सक्नु भएन, अमेरिका गएर नागरिकता त्यागको निस्सा पनि दिन सक्नु भएन, यो पनि फेक हो। अहिले पाएको नागरिकता यो झुटो विवरण मुद्दा पर्दैछ। नागरिकता दिनेलाई पनि त मुद्दा लाग्ला नि। अब मैले गृह सचिवलाई भनेको, सिडिओलाई भनेको, हामी पर्दैनौँ कसले दिन्छ भने सहायक सिडिओलाई सैसा भन्न लागेको रहेछ। भने नागरिकता दिने पनि दिनेलाई पनि मुद्दा पर्छ? को हो त तिनीहरू? त्यसो गर्न मिल्छ? सम्झाउँदा सम्झाउँदै बुझाउँदा बुझाउँदै त्यसलाई माफी दिन मिल्छ? त्यो स्टुडियो कार्यालयको कर्मचारीले पनि कारवाही हुन्छ। अब जस्तो तपाईँले रवि लामी छाने अमेरिकाबाट भागेर आएको भगौडा भनेर, भगौडै हो नि त, यो त प्रश्नै छैन। तर नेपाली जनता मान्न तयार छैन, भेडाहरूले मान्दैन होला नि त, मेरो जनताको अपमान गरिदिने त भेडा त हो नि, म पनि भेडा होला नि त ल, मैले गलतलाई सही भन्छ नि, म पनि भेडा होला, युवा सफल पनि भेडा होला। अघि तपाईँले भनेको कुरामा म एकपटक फर्केँ है। जस्तो द्वन्द्वको समय थियो, गरिखाने अवस्था थिएन, देशमा केही गर्छु भन्दा पनि गर्ने वातावरण थिएन, त्यो द्वन्द्व तपाईँले पार गरे हो, मैले पनि पार गरे हो, रविले पनि पार गरे हो। त्यो बेलामा रवि लामिछानेले के बुझेको थियो भने, क्या तिनको चेतना के थियो, क्या तिनको कुनै राजनीतिक प्राणी थिएर तिनी कहाँ रमाइलो चाहिँ उसमा चाहिँ भुलिया थियो होला। तपाईँ त्यस्तो भन्नुहुन्छ, रवि लामिछाने बिपी कोइराला समान हो भनेर डक्टर सोनी मुवाङले भने सुन्नु भएन? बिपी कोइरालाले पनि क्रिश्चियनलाई चाहिँ प्रमोसन गरेका थिए।